एकैछिन साथीहरु जम्मा हुँदै हुनुहुन्छ एकैछिन वेट गरौँ अनि स्टार्ट गरौँला है ओके क्लास सुरु गरौँ है अरु साथीहरु आउनु भएकोले अनि छुट्यो भने सोध्दै गर्नुहुन्छ हामी कन्टिन्यू गरौँ हामी यो भन्दा पहिलाको क्लासमा डेरिभेटिभ अफ अ फंक्सन डिफाइन गर्यौं र त्यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन पनि गर्यौं ज्योमेट्रिकल मिनिङ पनि फाइन्ड आउट गर्यौं ज्योमेट्रिकली इन्टरप्रेट गरेपछि है र हामीलाई कोर्समा के भनेको छ भने यो डेरिभेटिभको डेफिनेसन जान्नु पर्यो तपाईले डेरिभेटिभको ज्योमेट्रिकल मिनिङ जान्नु पर्यो र ज्योमेट्रिकल मिनिङ सँगसँगै स्लोप अफ ट्यान्जेन्ट पनि यो डेरिभेटिभले दिन्छ भन्ने कुरा हामीले ज्योमेट्रिकल मिनिङमा गर्यौं हैन त्यो स्लोप अफ ट्यान्जेन्ट कसरी दिँदो रहेछ भन्ने कुरा हामीले कुनै प्रब्लमहरु लिएर यहाँ एउटा दुईटा प्रब्लमहरु गर्छौं पहिला म एउटा प्रब्लम राखे सुरुमै आज त्यो अस्तिको क्लासकै कन्टिन्यू फाइन्ड द slope of tangent to the curve slope of tangent to the curve curve the function को curve हुन्छ हैन to the curve of the function y is equal to कुनै एउटा फंक्सन क्वाड्रेटिक फंक्सन लियौं y is equal to x square minus 5x at the point x is equal to 1 भन्यो find the slope of tangent to the curve of the function y is equal to x square minus 5x at the point x is equal to 1 x को भ्यालु 1 राख्ने बित्तिकै y को भ्यालु त आफै आउँछ के यहाँ x को भ्यालु 1 राख्यौं भने y is equal to कति आउँदो रहेछ हेर्नुस् त 1 square minus 5 भयो नि
1 स्क्वायर माइनस 5 भनेपछि -4 हुन्छ 1 कामा -4.2 हो भनेको रहेछ के यसले एट द पोइन्ट x इज इक्वल टु 1 भनेको 1 कामा -4 पोइन्टमा स्लोप अफ टेन्जेन्ट टु द कर्भ अफ द फंक्सन निकाल्ने भनेको रहेछ अब यसको सल्युसनमा जाउँ मैले सल्युसन लेखेँ अब यसमा हेर्नुस् है here the given function is y is equal to x square minus 5x रहेछ given function y is equal to x square minus 5x रहेछ भने अब यसमा स्लोप अफ टेन्जेन्ट त डेरिभेटिभले नै दिन्छ भने थियो हामीले स्लोप अफ टेन्जेन्ट डेरिभेटिभले दिन्छ भनेपछि डेरिभेटिभ निकाल्दिने यसमा डेरिभेटिभ निकाल्ने भनेको तपाईहरुले डेरिभेटिभ हामीले टेक्निक्स अफ डिफरेन्सिएसनमा त पुगिसकेका छैनौं तर डेरिभेटिभ सिम्पल डेरिभेटिभ त जान्नुहुन्छ तपाईहरु हैन therefore dy by dx is equal to derivative of y with respect to x भनेको यो dy by dx भन्यो भने x स्क्वायर को डेरिभेटिभ यो पावर 2 अगाडि कोएफिसिएन्ट भएर आउँछ x अनि यो पावर 2 थियो 2 मा 1 ले घटेपछि 2 - 1 गरेर 1 भयो 2x to the power 1 भनेको 2x भयो minus 5 times x को डेरिभेटिभ 1 हुन्छ 2x - 5 भयो dy by dx यो डेरिभेटिभ अफ फंक्सनले टेन्जेन्ट दिन्छ भनेर स्लोप अफ टेन्जेन्ट टु द कर्भ अफ द फंक्सन दिन्छ भनेर हामीले ज्योमेट्रिकल मिनिङमा भन्यौ नि त्यसमै डेरिभेटिभ dy by dx एट x is equal to 1 निकाल्नु पर्यो के हामीले 8x is equal to 1 dy by dx भनेको स्लोप अफ टेन्जेन्ट हो 8x is equal to 1 dy by dx को भ्यालु निकाल्दिने x को भ्यालु 1 राखेर 2 times x को भ्यालु 1 भयो minus 5 this is equal to minus 5 is equal to minus 3 x is equal to 1 मा dy by dx को भ्यालु भनेकै slope of tangent to the curve 8x is equal to 1 हो therefore slope of tangent to the curve at x is equal to 1 is m is equal to slope of tangent लाई हामीले m ले डिनोट गर्यौं भने m is equal to -3 हुँदो रहेछ यसरी slope of tangent to the curve of the function at a given point find out गर्नु पर्यो भने हामीले अरु के गर्नु नपर्ने रहेछ सिम्पली डेरिभेटिभ अफ द फंक्सन निकाल्दिने डेरिभेटिभ अफ फंक्सन निकालेपछि त्यो कुन पोइन्टमा भनेछ त्यसको भ्यालु सब्स्टिट्युट गर्ने जस्तै y is equal to x square minus 5x त क्वाड्रेटिक फंक्सन छ क्वाड्रेटिक फंक्सनको ग्राफ त प्याराबोला हुन्छ अपवर्ड प्याराबोला यस्तो प्याराबोला आउँछ हैन यसको भर्टेक्स कहाँनिर हुन्छ हेर्नुस् त यो प्याराबोलाको भर्टेक्स निकाल्न आउँछ तपाईहरुलाई हैन भर्टेक्स अफ द प्याराबोला निकाल्ने फर्मुला के छ रे भर्टेक्स अफ द प्याराबोला माइनस भर्टेक्स अफ द प्याराबोला भन्यो भने माइनस b by 2a गर्नु पर्यो माइनस -5 गर्दा माइनस -5 गर्दा +5 हुन्छ माइनस b by 2a गर्नु पर्यो 2 times a को भ्यालु 1 छ कमा 4ac 4 into 1 into -5 4ac minus b square हो b square भनेको 1 square divide by 4a हुन्छ हैन 4a को भ्यालु 1 यो यसरी हामी भर्टेक्स निकाल्दिन्छौं यो भर्टेक्स कहाँनिर पर्छ भनेर निस्किन्छ माइनस इन्टु माइनस प्लस भयो 5/2 भनेको 2.5 रहेछ हैन कमा 4 5 20 -20 -1 गरेर -21 भयो 4 ले -21 लाई डिवाइड गर्दा -4 5 20.25 यो 2.5 कमा -5.25 रहेछ भनेर थाहा भयो त्यसपछि मैले यो ग्राफ बनाउने बेलामा त्यही कुरालाई कन्सिडर गरेर बनाउँदै छु है यो माइनस यो 2.5 x कोअर्डिनेट 2.5 गयो यहाँबाट र y कोअर्डिनेट -5.25 गयो भनेपछि यस्तो रहेछ एकैछिन मैले ग्राफ यसको एप्रोक्सिमेट ग्राफ बनाएँ यो x एक्सिस छ यो y एक्सिस छ हामीले यहाँ यसमा के गर्ने हो भने
y इज इक्वल टु 0 राख्यो भने x को भ्यालु के आउँछ भनेर हेर्न सक्छौं हामी है। y इज इक्वल टु 0 राख्यो भने x को भ्यालु एउटा 0 आउँदो रहेछ। 0,0 भनेपछि ओरिजिनबाट पास हुँदो रहेछ भनेर थाहा भयो। हामीले यो कुराहरु पनि एनालाइज गर्न सक्नुपर्छ। यो ओरिजिनबाट पास हुँदो रहेछ। मैले यसलाई ओरिजिनबाट पास भएको बनाउने भए यो ग्राफलाई हेर्नुस् है। ओरिजिनबाट पास भएको बनायो किनभने y इज इक्वल टु 0 राख्दियो भने x को भ्यालु x स्क्वायर माइनस 5x इज इक्वल टु 0 आउँछ नि। यसलाई इक्वेसनलाई हेर्नुस् है। यो इक्वेसनमा y इज इक्वल टु x स्क्वायर माइनस 5x मा y इज इक्वल टु 0 राख्दियो भने y इज इक्वल टु 0 राख्दा त 0 इज इक्वल टु x स्क्वायर माइनस 5x मा x कमलेपछि x माइनस 5 हुन्छ। आइदर x इज इक्वल टु 0 और x इज इक्वल टु 5। यो x इज इक्वल टु 0 हो यो हैन। x इज इक्वल टु 0 भनेपछि 0,0 मा काटेको रहेछ। अनि अर्को x इज इक्वल टु 5 हो भनेपछि 5 y को भ्यालु 0 राख्दा यहाँ x को भ्यालु 5 आयो भनेपछि 5,0 मा काटेको रहेछ। अनि हामीले यहाँ x इज इक्वल टु 1 पोइन्टमा ड्रा गरेको टेन्जेन्टको स्लोप भनेछौं नि। यो 2.5 हो भने x इज इक्वल टु 1 यहाँनिर होला हेर्नुस् है। अब यहाँ बुझ्नलाई तपाईले x इज इक्वल टु यो 2.5 माइनस 5.25 भनेपछि यता गएको छ नि त यो कर्भ हैन। यहाँनिर भर्टेक्स छ भनेपछि यसको ग्राफ ड्रा गरिसकेपछि यसमा x इज इक्वल टु 1 मा कर्भमा कुनै एउटा पोइन्ट छ। x इज इक्वल टु 1 को कर्भको पोइन्ट यो हो। x इज इक्वल टु 1 मा कर्भमा यो पोइन्ट छ। यो पोइन्टमा ड्रा गरेको टेन्जेन्टको स्लोप भने म टेन्जेन्ट ड्रा गर्छु है। यो बुझ्नको लागि हो। यो सबै कुराहरु चाहिँ बुझ्नको लागि राख्दै छु मैले। यहाँनिर एउटा यो कर्भमा टेन्जेन्ट ड्रा गर्यो x इज इक्वल टु माइनस x इज इक्वल टु 1 मा र त्यो स्लोप -3 आयो भनेको छ नि। हेर्नुस् त यो लाइनको स्लोप भनेको हो के। यो जुन लाइन छ नि यहाँ देखिएको लाइन हेर्नुस् त यो लाइनको स्लोप अहिले मैले यो जुन लामो बनाइरहेको छु नि यो लाइन भनेको छ नि। यो लाइन स्लोप अफ टेन्जेन्ट टु द कर्भ एट x इज इक्वल टु 1 हो। त्यो भएर यसको स्लोप हेर्नुस् त -3 आयो भनेपछि हामी यो डायग्राम हेरेर पनि थाहा पायौं लेफ्टबाट राइटमा जाने बेलामा यो लाइन डाउनवर्ड तिर गइरहेछ। लेफ्ट टु राइट जाँदा लाइन डाउनवर्ड गएको छ भने यसको स्लोप नेगेटिभ हुन्छ भन्ने कुरा क्लियर हुन्छ। लेफ्ट टु राइट जाने बेलामा यो लाइन डाउनवर्ड गयो यसको स्लोप नेगेटिभ हुन्छ र यसको स्लोप नेगेटिभ पनि -3 रहेछ भने एप्रोक्सिमेटली हामी के हेर्न सक्छौं भने यसको राइज र रनको रेशियो भनौं न होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्सको रेशियो हामीलाई भर्टिकल यो राइज बाइ रन भनेपछि भर्टिकल डिस्टेन्स बाइ होरिजेन्टल डिस्टेन्स भर्टिकल डिस्टेन्स 3 हुने बेलामा होरिजेन्टल डिस्टेन्स 1 हुने टाइपले यो लाइन गएको छ भनेर हामीले थाहा पाउनु पर्यो। यसको स्लोप अफ टेन्जेन्ट क्लियरली दिँदो रहेछ भन्ने हामीले डायग्रामबाट पनि हेर्न सक्यौं। यो डायग्राम चाहिँ यो क्वाड्रेटिक फंक्सन y इज इक्वल टु x स्क्वायर माइनस 5x ले ग्राफ बनाए अनि x इज इक्वल टु 1 पोइन्ट यहाँनिर होला भनेर हामी अनुमान गर्यौं र यसमा कर्भमा भएको पोइन्ट यो यसमा ड्रा गरेको टेन्जेन्ट त यसरी जान्छ। यो टेन्जेन्टको स्लोप भनेको -3 हो। हामीसँग धेरै कुराहरु यो डायग्रामबाट पनि बुझ्न सकिँदो रहेछ भनेर थाहा भयो। तर यसले खोजेको के भने डायग्रामबाट खोज भन्न खोजेको होइन कि डेरिभेटिभ निकालेर पनि स्लोप अफ टेन्जेन्ट टु द कर्भ अफ द फंक्सन एट द गिवन पोइन्ट फाइन्ड आउट गर्न सकिँदो रहेछ भन्ने हो। यसमा क्लियर हुनुहुन्छ होला। म अर्को एउटा प्रब्लम राखेँ। स्लोप अफ टेन्जेन्टलाई इम्फेसिस दिएको हुनाले स्लोप अफ टेन्जेन्ट यो ज्योमेट्रिकल मिनिङ चाहिँ यो स्लोप अफ टेन्जेन्ट फाइन्ड आउट गर्नको लागि युज गर्नु भनेर कोर्सले डिजाइन गरेको छ। त्यो अनुसार मैले अर्को एउटा प्रब्लम राखेँ। Find the slope of tangent to the curve, slope of tangent to the curve of the function, म एउटा सर्कलको इक्वेसन लिन्छु। x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 9 सर्कलको सेन्टर ओरिजिन र रेडियस 3 भएको एउटा इक्वेसन लिए मैले।
Find the slope of tangent to the curve of the function x square plus y square is equal to 9 at x is equal to minus 2 भन्यो. X is equal to minus 2 मा slope of tangent to the curve of this function at x is equal to minus 2 निकाल्नु पर्ने. यो निकाल्नको लागि हामीले गर्ने भनेको के रहेछ भने यो गिभन फंक्सनको डेरिभेटिभ निकाल्नु पर्ने. गिभन फंक्सनबाट dy by dx निकाल्नु पर्ने. डेरिभेटिभ अफ y with respect to x निकाल्नु पर्ने. त्यो निकाल्नको लागि हेर्नुस् है हियर यसको सोलुसनमा गएमा the given function is x square plus y square is equal to 9. अब dy by dx निकाल्नको लागि यसलाई यो we differentiate both sides with respect to x. Differentiating both sides. Differentiating both sides with respect to x. Both sides with respect to x differentiate गर्यो भने we get x square को डेरिभेटिभ 2x. यो सिम्पल डेरिभेटिभ तपाईहरु सबैले जान्नुहुन्छ, त्यही भएर मैले टेक्निक्समा जानु भन्दा पहिला यसको जहाँ टपिक आयो त्यही बुझाउँदै छु. x square को डेरिभेटिभ 2x भयो प्लस y square को डेरिभेटिभ 2y हुन्छ पावर रुल लगाउँदा टाइम्स यहाँ x को dx by dx भएर 1 लेख्नु पर्दैन. यहाँ डेरिभेटिभ अफ y स्क्वायर निकाल्दा 2y आयो अनि 2y टाइम्स dy by dx हुन्छ. यहाँ 2x टाइम्स dx by dx डेरिभेटिभ अफ x स्क्वायर with respect to x निकाल्दा 2x टाइम्स dx by dx हो. 2x टाइम्स 1 भयो प्लस यो 2y टाइम्स dy by dx हो. y कन्टेनिङ टर्म को डेरिभेटिभ निकालिरहेछौँ नि, त्यही भएर 2y टाइम्स dy by dx भयो. दिस इज इक्वल टु 9 कन्स्ट्यान्ट हो. कन्स्ट्यान्ट को डेरिभेटिभ इज इक्वल टु 0 हुन्छ. अब हामी 2x plus 2y times dy by dx is equal to 0 छ भने हामीलाई त dy by dx मात्र निकाल्नु छ हैन. dy by dx निकाल्नु पर्यो भने plus 2x राइटमा लग्ने बेलामा minus 2x हुन्छ. यो minus 2x होपछि अनि यो 2y लाई फेरि राइटमा पुर्याइदिनु पर्यो भने त डिभाइड गर्न जान्छ नि. यहाँ त मल्टिप्लाई गरेर बसेको 2y छ, राइटमा पठाउँदा यो डिभाइड बाइ 2y हुन्छ. 2 and 2 क्यान्सल गरेपछि minus x by y भयो. dy by dx is equal to minus x by y रहेछ. अब हामीलाई x is equal to minus 2 भयो भने y is equal to कति हुन्छ भनेर यहाँ निकाल्नु पर्ने भयो कि हामीलाई दिएको छैन नि, तर x र y दुईटैको फर्ममा dy by dx को भ्यालु इन टर्म्स अफ x and y छ भनेपछि x को भ्यालु दियो -2 छ. त्यसपछि y को भ्यालु कति हो त नि, त्यो पोइन्टको कोअर्डिनेट्स निकाल्नको लागि चाहियो है. हामीलाई यो x is equal to -2 मा सर्कलको कुन पोइन्ट आउँदो रहेछ भनेर डायग्राममा हेर्नुस् है. x is equal to x square plus y square is equal to 9 म सर्कल बनाउँछु. यो x एक्सिस y एक्सिस र म सर्कल लिन्छु. सर्कल हेर्नुस् है. यो सर्कलको सेन्टर ओरिजिनमा छ र यसको रेडियस 3 छ. सेन्टर ओरिजिनमा भएको र रेडियस 3 भएको सर्कल हो. यो सेन्टर ओरिजिनमा छ र रेडियस 3 हो भनेपछि -x is equal to -2 भनेको यहाँनिरको पोइन्ट हो. यहाँनिरको पोइन्टमा y को भ्यालु कति आउँछ त नि, यो पोइन्ट खोज्नु पर्ने के. यो पोइन्टमा ड्रा गरेको टेन्जेन्टको स्लोप खोजेको के हामीलाई. यो पोइन्टमा dy by dx भनेको dy by dx अफ दिस कर्भ अफ द फंक्सन एट x is equal to -2 भनेकै स्लोप अफ टेन्जेन्ट हो. त्यो भएर हामीलाई यहाँनिरको पोइन्ट चाहिएको. यहाँनिरको पोइन्टको x कोअर्डिनेट त -2 हो, y कोअर्डिनेट कति छ भनेर खोज्नु पर्यो. त्यो खोज्नलाई यहाँ अब आउनुस् है त त्यही फंक्सनमा लगेर when x is equal to -2 x is equal to -2 राख्यो भने -2 square plus y square is equal to 9. -2 square plus y square is equal to 9. This implies y square is equal to यो -2 square plus 4 भयो. 9 minus 4 ले 5 भयो हैन. त्यसो भए y square is equal to 5 छ भने अब हामीले y is equal to त कति पाउने भयो हेर्नुस् त, प्लस र माइनस under root 5 भयो.
y स्क्वायर इज इक्वल टु यसमा x को भ्यालु -2 हुने बेलामा y को भ्यालु यता पनि आउँदो रहेछ, y को भ्यालु यता पनि आउँदो रहेछ, सेम डिस्टेन्समा माथि जति डिस्टेन्समा छ तल पनि त्यति नै डिस्टेन्समा आइपुग्छ भन्ने थाहा भयो। त्यसो भए अब यो -2, माथिको पोइन्ट हो भने -2, -√5 भनेको तलको पोइन्ट रहेछ -2, -√5 यो पोइन्ट रहेछ हैन। हो यो पोइन्टमा ड्र गरेको टेन्जेन्टको स्लोप र यो पोइन्टमा ड्र गरेको टेन्जेन्टको स्लोप दुईटैको निकाल्नु पर्ने। त्यो निकाल्न a dy/dx को भ्यालु निकाल्ने हो। 8 -2, +√5 भनेको यो पोइन्टमा भनेर लिनु पर्यो है। यो पोइन्टमा लिने बेलामा तपाईले डायग्राम बनाउनु पर्ने हैन, बुझ्नलाई मैले लेखेको हो यो है। 8 -2, √5 -2, -2, मा slope of tangent भनेको dy/dx हो। slope of tangent भनेको dy/dx हो। m is equal to dy/dx at -2, √5 भनेको x को भ्यालु -2 र y को भ्यालु √5 राख्नु पर्यो। दिस इज इक्वल टु माइनस को माइनस नै छ, x को ठाउँमा -2 राख्नु पर्यो बाई √5। दिस इज इक्वल टु माइनस इन्टु माइनस प्लस 2/√5 2/√5 भयो। अब हेर्नुस् है, यो यहाँ ड्र गर्ने टेन्जेन्ट अपवर्ड टु द राइट छ नि, स्लोप त्यही भएर पोजिटिभ आएको है। हामीले त्यसको टेन्जेन्ट ड्र गरी हेर्यौँ भने त्यो टेन्जेन्टको स्लोप भन्यो भने यो टेन्जेन्ट लाइन छ नि, यो सर्कलमा ड्र गर्ने टेन्जेन्ट लाइन, यो टेन्जेन्ट लाइन त राइटतिर त अपवर्ड गएको छ नि त, राइटतिर अपवर्ड गएको छ, यसको स्लोप पोजिटिभ आयो नि। अब त्यस्तै यसमा ड्र गरेको टेन्जेन्टको स्लोप भन्यो भने यसको अर्को टेन्जेन्ट ड्र गर्ने, यसमा मैले यो डाउनवर्ड गइरा हुन्छ है। हेर्नुस् त, यो टेन्जेन्ट चाहिँ डाउनवर्ड गइरा छ, यो टेन्जेन्ट डाउनवर्ड गएको छ भनेपछि अब हामीले स्लोप अफ दिस टेन्जेन्ट चाहिँ पक्का नेगेटिभ आउँछ, हामी थाहा पाउँछौँ। त्यही निकालौँ त हामी। अब 8 -2, -√5 निकाल्नु पर्यो। फेरि 8 -2, -√5 slope of tangent we denote by m, फेरि m नै लेख्दिए मैले। this is equal to dy/dx हो। dy/dx at -2, -5 भनेको dy/dx भ्यालु त -x/y छ। हेर्नुस् त, -x/y मै भ्यालु राख्ने, -x भनेको -2/y भनेको -√5 भयो, -√5। अब यो -√5 बुझ्नुस् है। दिस इज इक्वल टु माइनस टु माइनस प्लस इन्टु माइनस गरेर माइनस भयो 2/√5 भयो। स्लोप अफ टेन्जेन्ट टु द कर्व अफ द फंक्सन एट x इज इक्वल टु -2 त दुईटा पोइन्टहरु आउँदो रहेछ, त्यही दुईटा पोइन्टमा ड्र गरेको टेन्जेन्टको स्लोपहरु आउँदो रहेछ भनेपछि दुईटा पोसिबल हुँदो रहेछ। हामीले दुईटै निकाल्यौं। यसमा डायग्राम हेरेपछि कसरी दुईटा पोसिबल हुँदो रहेछ पनि देख्यौं हामी हैन। डायग्रामबाट अरु कुराहरु पनि बुझ्न एकदमै सजिलो हुन्छ। त्यही भएर पोसिबल भएसम्म हामी डायग्रामबाट यो एक्सप्लेन गर्छौं। यो स्लोप अफ टेन्जेन्ट भनेको चाहिँ नि ज्योमेट्रिकल मिनिङको चाहिँ स्लोप अफ टेन्जेन्टको कुरा यही नै हो। तपाईहरुले यही ठ्याक्कै बुझ्नुला। कर्वको फंक्सन जस्तो सुकै दिन्छ, कर्वको फंक्सन जस्तो सुकै फंक्सनको कर्व बनाउन पनि सक्छौं हामी हैन। र त्यो कर्वहरुमा ड्र गर्ने टेन्जेन्ट भनेपछि हामीले त अहिले त अल्जेब्रिकली निकालिरहेका छौं नि। अहिले यहाँ हेर्दा त मैले ग्राफिकली पनि सो गर्दै गएको छु। अब सबै कर्वहरु चाहिँ हामी सजिलैसँग ड्र गर्न सकेनौं भने अल्जेब्रिकली सजिलै थाहा पाउँछौं कुनै एउटा कर्व बन्छ र त्यो कर्वमा ड्र गर्ने टेन्जेन्टको स्लोप दिँदो रहेछ dy/dx ले भनेर बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ नि हैन? केही छ भने सोध्नु भयो हुन्छ। एक्जाममा ग्राफ बनाउने कि नाइ भन्नुहोस् है। एक्जाममा ग्राफ बनाउन आवश्यक छैन है। यो ग्राफ बुझ्नको लागि मैले यहाँ बनाएको। तपाईले यो हेर्ने बित्तिकै तपाईलाई सबै कुराहरु छर्लङ्ग हुन्छ भनेर मात्रै मैले यहाँ बुझाएको। स्टार्ट गरेको धेरै टाइम त भएको थिएन। तपाईहरु 6:59 मा जोइन हुनुभएको छ भनेपछि अघिल्लो पार्ट मैले त्यही रिकल पार्टमा गएको थिएँ। यही हो फर्स्टमा लिएको, यहीसँग रिलेटेड छ, ठ्याक्कै यही कुराहरु हो। यो कति भ्याउनु भयो हैन।
स्लोप अफ टेन्जेन्ट टु द कर्व अफ द फङ्सन एट द पोइन्ट एक्स। यसमा एक्स इज इक्वल टु 1 मा कर्वको एउटा मात्रै पोइन्ट हुँदो रहेछ, एउटा मात्रै टेन्जेन्ट आयो के अरे हैन। त्यहाँ एक्स इज इक्वल टु 1 मा मात्रै मिलेन कि नमिलेन भने एक्स इज इक्वल टु 1 मात्रै हेरेर एक्सको भ्यालु 1 सब्स्टिट्युट गरेर पुगेन, वाइ पनि कति हो भनेर खोजिहाल्यो कि यसले। त्यो भएर हामीले एक्सको भ्यालु दिएको छ भने वाइको भ्यालु यही फङ्सनमा लगेर राखेर निकाल्नु पर्ने कुन पोइन्टमा भन्ने कुरा निकाल्न सक्छौँ। अनि त्यो फर्ममा गएको हो। यो दुईटै कुराहरू क्लियर भएपछि अब सबै खाले क्लियर हुनुहुन्छ होला भनेर मैले यो दुईटा इक्जाम्पल राखेँ स्लोप अफ टेन्जेन्टको लागि। यसमा केही प्रब्लम त छैन होला, छ भने सोध्नु भए हुन्छ, हामी त्यसलाई क्लियर गरेर अनि अगाडि जान्छौँ। ओके, माविको है, यो माविको हो कि निमाविको भन्नुभएको छ, यो माविको कोर्स हो। ओके, अब म नेक्स्टमा गएँ। अब कोर्स पनि हेरिराख्नु पर्ने हुन्छ, तपाईहरुले कोर्समा भएको कुराहरू, टपिकमा भएको सबै कुराहरू केही पनि नछोडिकन पढ्नुपर्ने हुन्छ। त्यही टपिकले छोएको कुराहरू धेरै एक्जाममा सोध्ने भनेको कोर्स हेर्ने हो नि त, कुनै बुक हेर्ने पनि होइन। यो कोर्स कति दिएको छ तपाईहरुलाई करिकुलममा त्यो अनुसार हुन्छ। अब टेक्निक्स अफ डिफरेन्सिएसन भनेपछि अब डेरिभेटिभ डिफरेन्ट टेक्निक्स लगाएर डेरिभेटिभ फाइन्ड आउट गर्ने हुन्छ। त्यो डेरिभेटिभ युजिङ डिफरेन्ट टेक्निक्समा जानुभन्दा पहिला तपाईले डेरिभेटिभ्स अफ सम स्ट्यान्डर्ड अल्जेब्राइक फङ्सन्स भनेर त अलिकति जान्नुपर्ने हुन्छ है। म त्यसमा कुरा गर्छु एकछिन। डेरिभेटिभ्स अफ some standard algebraic functions. यो टेक्निक्समा जाने बेलामा यो चाहिन्छ, त्यो भएको हुनाले यो बुझ्यो भने त्यो टेक्निक्स अफ डिफरेन्सिएसन सजिलैसँग बुझिन्छ, त्यसको लागि मैले लिएको। यसमा अघि हामीले युज त गरिसकेका छौँ, तपाईहरु फेमिलियर पनि हुनुहुन्छ, तैपनि यो कति पढ्ने, केलाई रिफ्रेश गर्ने भन्ने कुरा हो। एउटा कन्स्ट्यान्ट फङ्सनको डेरिभेटिभ के हुन्छ हेरौँ है। अब यसमा लेट y इज इक्वल टु फङ्सनलाई हामी f of x भन्छौँ, दिस इज इक्वल c भने f of x इज इक्वल टु c भने पनि भयो, y इज इक्वल टु c भने पनि भयो, where c is a constant, where c is a constant। यो constant c भनेको y is equal to 3 भए पनि अथवा y is equal to -5 भए पनि, y is equal to √3 भए पनि, y is equal to 5/13 भए पनि, जस्तो सुकै भए पनि कुनै एउटा कन्स्ट्यान्ट नम्बर हो भनेको y is equal to f of x is equal to c। अब हामीले यसको डेरिभेटिभ फाइन्ड आउट गर्नुपर्ने। डेरिभेटिभ फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भने y is equal to f of x is equal to c छ नि त हैन। y is equal to f of x is equal to c भनेपछि हामीले यसमा सिम्पली y is equal to c लिएर सुरु गर्न सक्छौँ। हियर y is equal to c। हामीले डेफिनेसन अफ डेरिभेटिभ युज गर्ने भने लेट डेल्टा x बी द स्मल इन्क्रिमेन्ट इन x। स्मल इन्क्रिमेन्ट पहिला पढेको सम्झिनुहोस् है। डेल्टा x with a small increment in x and डेल्टा y यो x मा चेन्ज भएको कारणले y मा चेन्ज हुने हो भन्ने कुरा हामीले ज्योमेट्रिकल मिनिङ पढ्ने बेलामा क्लियरली बुझेका छौँ है। त्यही भएर लेट डेल्टा x with a small increment in x and डेल्टा y be the corresponding increment भन्छौँ कि हामीले। यो स्मल इन्क्रिमेन्ट भन्न पाउँदैनौँ। यो कस्तो इन्क्रिमेन्ट हुने भन्ने कुरा चाहिँ फङ्सनमा डिपेन्ड हुन्छ क्या। त्यही भएर स्मल इन्क्रिमेन्ट इन y भन्न पाउँदैनौँ, बी द करेस्पोन्डिङ इन्क्रिमेन्ट इन y भन्छौँ यसमा। करेस्पोन्डिङ इन्क्रिमेन्ट इन y। यो इन्क्रिमेन्ट भनेको अलिकति बढेको पनि हुन सक्छ, अलिकति घटेको पनि हुन सक्छ। स्मल चेन्ज भन्न खोजेको यो इन्क्रिमेन्टले। बी द करेस्पोन्डिङ इन्क्रिमेन्ट इन y। देयरफोर अब y मा प्लस डेल्टा y गर्नु पर्यो। y प्लस डेल्टा y इज इक्वल टु यो त c छ नि,
यहाँ त x नै छैन नि, हेर्नुहोस् त, x मा प्लस डेल्टा x गर्ने ठाउँ नै छैन, त्यही भएर y मा मात्रै प्लस डेल्टा y गर्ने, y प्लस डेल्टा y इज इक्वल टु c भयो भने, or we get डेल्टा y इज इक्वल टु कति हुन्छ, c माइनस y हुन्छ। y भनेको त कति हो हेर्नुहोस् त, c माइनस y हुन्छ के अरे, y भनेको त फेरि c नै हो नि, c माइनस c भनेको 0 रहेछ के, डेल्टा y इज इक्वल टु 0 भयो। अब डेरिभेटिभ अफ द फंक्सन निकाल्नु पर्ने हो, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x निकाल्नु पर्ने हो नि, देन dy by dx इज इक्वल टु, dy by dx भनेको त हाम्रो डेफिनेसनबाट के छ, लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y by डेल्टा x हो। दिस इज इक्वल टु लिमिट डेल्टा x टेन्ड्स टु 0, अब भ्यालु राख्नुहोस्, डेल्टा y को ठाउँमा 0 राख्नुहोस्, 0 बाई डेल्टा x भयो। 0 लाई त जतिले डिभाइड गरे पनि त 0 हो नि, 0 लाई कुनै नन जिरो क्वान्टिटी डेल्टा x टेन्ड्स टु 0 भनेपछि डेल्टा x को भ्यालु 0 त होइन, तर 0 को नजिकको भ्यालु हो भनेपछि 0 डिभाइड बाई अ नन जिरो भ्यालु, 0 लाई नन जिरो भ्यालु डिभाइड गर्यो भने त कति आउँछ, 0 आउँछ। त्यही भएर लिमिट डेल्टा x टेन्ड्स टु 0, 0 बाई डेल्टा x भनेको त के हुँदो रहेछ त, 0 हुँदो रहेछ। Therefore, derivative of a constant function is always 0. Therefore, derivative of constant function is 0. Constant function को डेरिभेटिभ 0। जस्तै y इज इक्वल टु c भन्ने ठाउँमा म फेरि ग्राफमा गइहालेँ, तपाईहरुलाई बुझ्न एकदमै सजिलो हुन्छ के यसले, त्यही भएर म ग्राफको कुरा गरिहालेँ। फेरि यो y इज इक्वल टु x को y इज इक्वल टु c को ग्राफ बनाउनु पर्यो, y इज इक्वल टु c को ग्राफ बनाउनु पर्यो हामीले भने, ओके, y इज इक्वल टु c को ग्राफ बनाउनको लागि कुनै एउटा पर्टिकुलर c को भ्यालु राख्नुहोस्, y इज इक्वल टु 3 राख्दिउँ ल, y इज इक्वल टु 3 राख्दिउँ भने x y भयो, y इज इक्वल टु 3 भनेपछि x को भ्यालु जति राखे पनि भयो, तर y अलवेज 3, y को भ्यालु अलवेज, यो y को भ्यालु 3 छ भने x जति आए पनि y अलवेज 3, x जति सुकै आओस् y अलवेज 3 भनेपछि यी पोइन्टहरुबाट पास हुने एउटा स्ट्रेट लाइन हुन्छ नि त हैन। अब यो कन्स्ट्यान्ट फंक्सनको ग्राफ ड्रा गर्दैछौं, y इज इक्वल टु 3 को लागि हेर्नुस् है, y इज इक्वल टु 3 को ग्राफ ड्रा गरेको यो, y इज इक्वल टु 3 को ग्राफ ड्रा गर्दा यो आयो, यो ग्राफ अफ y इज इक्वल टु 3 भयो। यसको कुनै एउटा पोइन्ट चुज गर्नुस् र त्यहाँ टेन्जेन्ट ड्रा गर्नुस् है, कुनै एउटा पोइन्ट चुज गर्नुस् र टेन्जेन्ट ड्रा गर्नुभयो भने, जस्तै यो पोइन्ट चुज गर्नुस्, यो पोइन्टमा टेन्जेन्ट ड्रा गर्नु भने टेन्जेन्ट त यही लाइन बन्छ नि त हैन, टेन्जेन्ट लाइन भनेको त यही लाइन हो, यो लाइन त x एक्सिस सँग प्यारल छ, x एक्सिस सँग प्यारल हुने लाइनको स्लोप कति हुनुपर्छ, 0 हुँदो रहेछ। त्यसभए यो कन्स्ट्यान्ट फंक्सन हो, कन्स्ट्यान्ट फंक्सनको जुनसुकै कन्स्ट्यान्ट फंक्सनको ग्राफको जुनसुकै पोइन्टमा गएर टेन्जेन्ट ड्रा गर्नुभयो भने त्यो टेन्जेन्ट x एक्सिस सँग प्यारल हुँदो रहेछ र x एक्सिस सँग प्यारल भएको भएर त्यसको स्लोप भनेको dy by dx इज इक्वल टु अलवेज 0 भएको रहेछ भन्ने थाहा पाउँछौँ हामी। हामीले त यहाँ त स्लोप अफ टेन्जेन्ट निकालेको हो हैन, स्लोप अफ टेन्जेन्ट निकाल्ने बेलामा 0 आयो भन्नुको मिनिङ के रहेछ भने, the tangent drawn to the curve of this function is always parallel to the x-axis and hence its slope is equal to 0. यो डायग्राममा मैले बुझाएको मात्रै हो, डायग्राम नहुँदा पनि तपाई बुझ्न सक्नुहुन्छ है। dy by dx of constant function y is equal to constant function रहेछ भने यसको डेरिभेटिभ is equal to 0 हुन्छ भनेर थाहा भयो। यो फर्स्ट वान भयो, के छ भने सोध्नु भयो हुन्छ है। सेकेन्डमा हामी यो आइडेन्टिटी फंक्सनको गरौँ, लेट y is equal to f of x be equal to x be a function. Therefore, अब हामीले यसको डेरिभेटिभ निकाल्नु पर्यो भने यसको कन्स्ट्यान्ट फंक्सनको डेरिभेटिभ 0 भयो। जस्तै यो आइडेन्टिटी फंक्सन हो, y is equal to x भनेको त्यसलाई आइडेन्टिटी फंक्सन भन्छौँ, x को भ्यालु जति राख्यो y को त्यति नै हुने हो, y is equal to x हो नि त। Here y is equal to x, let delta x be the small increment in x, अघि जस्तै गरेर निकाल्नु, यो डेफिनेसन अर फर्स्ट प्रिन्सिपल भन्छ, delta x be the small increment in x
small increment in x, and delta y be the corresponding increment in y, corresponding increment in y. Therefore, y plus delta y is equal to y मा increase हुने भनेको y मा y को increment त delta y हो, y plus delta y is equal to x plus delta x भयो. Y plus delta y is equal to x plus delta x हो भने plus y पछाडि लिएर जानुस्, minus y हुन्छ. Delta y is equal to x plus delta x minus y भयो. Minus y भने त कति हो हेर्नुस् त, x हो. माइनस प्लस वाई पछाडि जाँदा माइनस वाई हुन्छ. y को भ्यालु त x सँग इक्वल छ नि, त्यही भएर y को ठाउँमा माइनस x राखिदियो. प्लस x र माइनस x क्यान्सल गरेपछि डेल्टा y इज इक्वल टु डेल्टा x भयो. डेल्टा y इज इक्वल टु डेल्टा x भयो. देयरफोर dy बाइ dx निकाल्ने भनेको त dy बाइ dx भनेको त लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x हो. त्यसो भए लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y को भ्यालु त डेल्टा x सँगै सेम रहेछ नि त, डेल्टा x बाइ डेल्टा x भयो नि त काट्यो भनेपछि लिमिट डेल्टा x टेन्ड्स टु 0 1 भयो. डेल्टा x टेन्ड्स टु 0 1 भयो. 1 को लिमिट लिँदा त यहाँ डेल्टा x भन्ने त छैन नि त यसमा. डेल्टा x नभएपछि अब 1 को डेरिभेटिभ 1 को यो लिमिट लिने बेलामा त 1 नै आयो हेर्नुस् त. लिमिट डेल्टा x टेन्ड्स टु 0 1 भनेको त दिस इज इक्वल टु 1 नै हुँदो रहेछ. भनेपछि y इज इक्वल टु x आइडेन्टिटी फंक्सन हो. यो आइडेन्टिटी फंक्सनको डेरिभेटिभ निकाल्यो भने dy बाइ dx इज इक्वल टु 1 हुँदो रहेछ भनेको. y इज इक्वल टु x जुन आइडेन्टिटी फंक्सन छ हैन, यसको ग्राफ म अगाडिकै पेजमा बनाइदिन्छु हेर्नुस् है. y इज इक्वल टु x, यसमा ग्राफ मैले ग्रीन कलर युज गरे हैले. y इज इक्वल टु x को ग्राफ बनाउन खोज्दैछु म. y इज इक्वल टु x को ग्राफ ड्रा गर्दा यस्तो हुन्छ. आइडेन्टिटी फंक्सनको ग्राफ चाहिँ तपाईले थाहा पाउनुहुन्छ यस्तो हुन्छ. यसमा ड्रा गर्ने टेन्जेन्टको स्लोप भन्यो भने त यसको एभ्री पोइन्टमा टेन्जेन्ट ड्रा गर्यो भने यही लाइन बन्छ त. र यही लाइनको स्लोप भनेको रहेछ, यो लाइनको स्लोप भनेको यसले 45 डिग्रीको एंगल बनाएर जान्छ नि. 45 डिग्रीको एंगल बनाएपछि यसको स्लोप भनेको त tan 45 डिग्री इज इक्वल टु 1 हो नि त. त्यही भन्न खोजेको रहेछ केले. dy बाइ dx निकाल्दा 1 आयो नि हैन. dy बाइ dx भनेको 1 आयो. यो फंक्सनको भनेपछि स्लोप अफ टेन्जेन्ट इज इक्वल टु 1 छ भनेपछि त्यसले x एक्सिस सँग 45 डिग्रीको एंगल बनाएर जाने टेन्जेन्ट बन्दो रहेछ भन्ने कुरा दिन्छ. हामीले अब यो कन्स्ट्यान्ट फंक्सनको डेरिभेटिभ 0 भन्छौं र अब x मात्रै छ भने x को डेरिभेटिभ इज इक्वल टु 1 हुन्छ भनेर थाहा भयो. अब अर्को चाहिँ जस्तै क्वाड्रेटिक फंक्सन हैन, त्यस्तो आयो y इज इक्वल टु x स्क्वायर आयो भने के गर्ने भन्ने कुराहरु पनि हामी फेरि सँगसँगै गर्न सक्छौं. y इज इक्वल टु x स्क्वायर आयो भने त्यसको कसरी निकाल्ने डेरिभेटिभ त्यसको एकैछिन कुरा गर्छु म. y इज इक्वल टु x स्क्वायर है. थर्ड let y is equal to x square be a function. अब यसको डेरिभेटिभ निकाल्नु पर्यो भने let delta x be the small increment in x and delta y be the corresponding increment in y. Delta y be the corresponding increment in y. Therefore, अघि जस्तै गरे y मा प्लस डेल्टा y गर्ने, this is equal to x मा प्लस डेल्टा x गर्ने, x प्लस डेल्टा x होल स्क्वायर गर्ने. This implies delta y मात्र निकाल्नु भयो भने x प्लस डेल्टा x होल स्क्वायर प्लस y पछाडि जाँदा माइनस y हुन्छ. y भनेको त x स्क्वायर हो, माइनस x स्क्वायर भयो. डेल्टा y इज इक्वल टु x प्लस डेल्टा x होल स्क्वायर माइनस x स्क्वायर. यसलाई सिम्प्लिफाई गर्नुस्. सिम्प्लिफाई गर्दा दिस इज इक्वल टु x स्क्वायर प्लस 2 टाइम्स x टाइम्स डेल्टा x
plus delta x whole square minus x square हो minus x square र plus x square काट्दिनुस् अनि delta x कमन लिएर राख्नु भयो भने 2x plus delta x मात्रै हुन्छ delta x कमन लिएपछि हैन अब त्यसो भए dy by dx निकाल्नु पर्यो भने त therefore dy by dx is equal to limit delta x tends to 0 delta y by delta x हो डेफिनेसन त यही हो हैन यसमा लिमिट delta x tends to 0 delta y को भ्यालु delta x times 2x plus delta x times 2x plus delta x भयो divided by delta x नै छ यो delta x र delta x काट दियो अब लिमिट लिने बेलामा delta x को भ्यालु 0 सब्स्टिट्युट गर्नु पर्यो भने 2x plus 0 भनेको त 2x भयो त्यसपछि x स्क्वायर को डेरिभेटिभ इज इक्वल टु 2x हुँदो रहेछ भनेर थाहा भयो यो हामीले टेक्निक्स अफ डिफरेन्सिएसन मा जानु भन्दा पहिला यो फेमिलियर हुनुपर्ने कुराहरु मात्रै गरेको हो यो अब हामी यसपछि टेक्निक्स अफ डिफरेन्सिएसन मा जान्छौं है डेरिभेटिभ को टेक्निकहरु डिफरेन्सिएसन भनेको प्रोसेस अफ फाइन्डिङ द डेरिभेटिभ अफ अ फंक्सन हो है what is differentiation भन्यो भने differentiation is the process of finding the derivative of a function भनेर बुझ्छौं हामी यो क्लियर हुनु भयो होला लेखिसक्नु भयो होला यसको म अझै अगाडि बढौं है यो पनि टेक्निक्स अफ डिफरेन्सिएसन मा युज गर्नुपर्छ म एउटा पावर रुल को कुरा गर्छु अब तपाईसँग फोर्थ नम्बरमा यो अल्जेब्राइक फंक्सन मा क्लियर गरेपछि अनि मलाई अरुमा सजिलो हुन्छ त्यही भएर हामी अल्जेब्राइक मा कन्फाइन भछौं यसमा पावर रुल को लागि मैले एउटा फंक्सन लिए लेट y is equal to x to the power n यो पावर रुल मै हुने चाहिँ x to the power n नै राखे मैले y is equal to let y is equal to x to the power n be a function अब n को भ्यालु 0 भयो भने त कन्स्टेन्ट फंक्सन हुन्थ्यो हैन हामीले n भनेको एनी रेशनल नम्बर हो भनेर लिदियौ है where n belongs to the set of rational numbers q भन्यो नि ब्लक q मैले q लेखे यहाँ यो लाइनलाई डबल गरे यसरी q बनाएको छु नि बुक राइटिङ मा चाहिँ बोल्ड बनाएको हुन्छ हामीले लेख्दा के गर्छौं भने पहिला q लेख्छौं र q लाई बोल्ड गर्दिन्छौं पहिला हामीले q लेख्यौं q लाई बोल्ड गर्ने भनेको यहाँबाट डबल लाइन तानेको के त्यो गर्यो भने यो set of rational numbers भनेर डिनोट गर्छ let y is equal to x to the power n be a function where n belongs to the set of rational numbers भनेपछि n any rational number हुन सक्छ भनेको हो के अघि जस्तै गरी हामी अब let delta x be the small increment in x small increment in x and delta y be the corresponding increment in y. Delta y be the corresponding increment in y. के छ भने सोध्नुस् है increment in y. Therefore y plus delta y is equal to y मा plus delta y गर्ने x मा plus delta x गर्ने अरुलाई के पनि चलाउनु पर्दैन यो गर्दियो or we get delta y is equal to x plus delta x to the power n minus y छ नि y भनेको त x to the power n हो अब delta y is equal to आएपछि अब हामी लिमिट यो dy by dx is equal to निकाल्नु पर्यो भने then dy by dx is equal to limit delta x tends to 0 x plus delta x को पावर n पावर कति हो कति खोल्न सक्दैनौ नि त हामी त्यो त x plus delta x to the power n minus x to the power n n को भ्यालु 5 हुन पनि सक्छ 7 हुन पनि सक्छ 2/3 हुन पनि सक्छ जस्तो पनि हुन सक्यो हैन जस्तो सुकै रेशनल नम्बर आए पनि हुन्छ भनेको
दिस डेल्टा वाई बाई डेल्टा एक्स भने डेल्टा वाई को भ्यालु मैले डाइरेक्ट राख्दिएँ बाई डेल्टा एक्स भयो यो dy by dx भनेको लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स हो र डेल्टा वाई को भ्यालु यो राखेँ बाई डेल्टा एक्स भयो यो राखेको त बुझ्नुहुन्छ हैन अनि तपाईलाई एउटा लिमिट अल्जेब्राइक लिमिट हामीले प्रुफ पनि गरेथ्यौं सम्झिनुहुन्छ होला अल्जेब्राइक लिमिट x टेन्स टु a x to the power n minus a to the power n by x minus a. This limit is equal to n times a to the power n minus 1 हुन्छ limit x tends to a x to the power n minus a to the power n by x minus a is equal to n times a to the power n minus 1 हुन्छ त्यस्तै बनाउन सक्छौं कि हामीले हेर्न खोजेको हो यहाँ x plus delta x को पावर n छ यहाँ x छ यहाँ x भनेको ठाउँमा यो x को ठाउँमा x plus delta x रहेछ हेर्नुस् है त्यो x को ठाउँमा x plus delta x रहेछ मैले कलर चेन्ज गरेर त्यहाँ शो गर्छु यो x भएको ठाउँमा x plus delta x छ हाम्रो प्रब्लममा है x plus delta x छ र यो a भएको ठाउँमा x मात्रै छ यो a भएको ठाउँमा x मात्रै छ हामीलाई x to the power n भनेको ठाउँमा x plus delta x to the power n छ minus a to the power n भनेको ठाउँमा x to the power n छ भने डिनोमिनेटरमा x minus a बनाउनलाई त x भनेको x plus delta x हो के रे हैन minus a भनेको त कति रहेछ x नै रहेछ नि x plus delta x minus x भनेको रहेछ x minus a भनेको त यो फर्म अनुसार सिम्प्लिफाई गर्यो भने यो x र यो x काटेपछि त डेल्टा x मा के रहन्छ त्यही डेल्टा x त छ नि हैन भनेपछि त्यही फर्ममा चेन्ज गर्न सक्दो रहेछ हामी पावर रुलको फर्ममा लग्ने गरेर लिमिट डेल्टा x टेन्ड्स टु 0 भन्ने ठाउँमा बोथ साइड्समा तपाईले x प्लस गर्दिनु भयो भने x प्लस डेल्टा x टेन्ड्स टु x हुन्छ x टेन्ड्स टु a हुने ठाउँमा x प्लस डेल्टा x टेन्ड्स टु x चाहिएको हामीलाई त्यो हुन्छ कि हुँदैन हेर्नु पनि पर्यो डेल्टा x टेन्ड्स टु 0 मा डेल्टा x को अगाडि लगेर प्लस x गर्ने x प्लस डेल्टा x भयो टेन्ड्स टु अनि राइट साइडमा 0 थियो नि 0 मा यो लेफ्टमा x प्लस गरेपछि राइटमा पनि x प्लस गर्नु पर्यो त्यस्तो भए डेल्टा x टेन्ड्स टु 0 भनेको त x प्लस डेल्टा x टेन्ड्स टु x पनि रहेछ अब हामीले x प्लस डेल्टा x टु द पावर n न्युमरेटरको यही ठीक छ minus x to the power n divide by x plus delta x minus x गरिदियो भने यो minus x र plus x काट्यो त्यही माथिकै delta x बाँकी रहने हो अब त्यही पावर रुलमा गयो के योलाई हामीले x बुझिराछौं यसलाई a बुझिराछौं लिमिट x टेन्ड्स टु a x to the power n minus a to the power n डिवाइड बाई x minus a भनेको ठाउँमा x को ठाउँमा हामी x plus delta x भनिराछौं र a को ठाउँमा x भनिराछौं त्यति मात्रै फरक पर्यो then we can use the formula त्यसमा अब फर्मुला युज गर्दियो भने यो लिमिट निकाल्नको लागि n भनेको ठाउँमा अब हेर्नुस् है n टाइम्स a to the power n minus 1 हो n भनेको n नै भयो टाइम्स a भनेको ठाउँमा यहाँ कति आएर बसेछ अब x बसेछ n टाइम्स a को ठाउँमा त x छ its whole power n minus 1 यो हुन्छ अब यसमा डेरिभेटिभ अफ x to the power n भन्यो भने n टाइम्स x to the power n minus 1 हुँदो रहेछ therefore derivative of x to the power n with respect to x is equal to n times x to the power n minus 1 हुँदो रहेछ भनेर थाहा भयो बुझ्नुहुन्छ होला के छ भने क्वेशनहरु राख्दै गर्नुभयो हुन्छ ओके सब्जेक्टिभ क्लास हो भन्नुभएको छ हजुर सब्जेक्टिभको के प्रब्लमहरु छ भने सोधिहाल्नु भयो हुन्छ है हामीले यो पावर रुल तपाईलाई यो यस्तो रुलहरु जस्तै फाइन्ड द डेरिभेटिभ अफ y is equal to x to the power n where n belongs to the set of rational numbers भनेको q भनेर दियो भने हामीले यसरी फाइन्ड आउट गर्छौं यो युज गर्ने त छँदैछ यो डेरिभेटिभ फाइन्ड आउट गर्ने यो दिन सक्ने हो टेक्निक्स अफ डिफरेन्सिएसनमा यो पनि युज गर्नुपर्ने भएको हुनाले यो पनि जान्नु पर्यो अब अर्को फेरि नेक्स्टमा गएमा यो
पावर रुल भयो भने अर्को जनरल पावर रुल भन्छौँ हामी। जनरल पावर रुलमा अब नेक्स्ट वान अब कति नम्बर भएको थियो त्यो भने 4 नम्बर थियो, अब 5 नम्बर लेख्छु म। Let y is equal to ax plus b its whole power n. ax plus b को पावर n भनेको जस्तै 2x plus 3 को पावर 5 होला, 5x minus 4 to the power 7 होला हैन। त्यस्तै खालको फंक्सनको लिन खोजेको हामीले। त्यसको लागि let y is equal to ax plus b its whole power n where n belongs to the set of rational numbers, where n belongs to the set of rational numbers, n belongs to block Q भने। के छ भने सोध्नुस् है, म मेसेजहरु हेर्दै छु। क्लास छुटेको के गर्ने होला भन्नुहुन्छ, त्यहाँ इन्स्टिट्युटमै सोध्नुहोस् त, रेकर्डेड क्लासहरु पनि हुन सक्छ डिस्टर्ब भएको छैन भने। रेकर्डेड क्लास भयो भने त्यो हेर्नु भए पनि हुन्छ। अगाडिको पेज भन्नुभयो रहेछ है, अगाडिको पेजमा कहाँनिर हो हेर्नुहोस् है। अगाडिको पेजमा यो भन्दा अगाडि हो, हेर्नुहोस् त के छ भने y is equal to x square अघिको जस्तै पावर रुल लगाइनु हुन्थ्यो, त सिम्पल वेले यो लिमिट निकाल्न मिलिहाल्दो रहेछ अनि dy by dx भ्यालु निस्किहाल्यो। यो भन्दा अगाडिको त होइन होला। यसको ग्राफ पनि मैले अगाडि नै कुरा गरेँ, ग्राफ भनेको डेरिभेटिभ के निस्किँदो रहेछ भनेर निकालेर हेर्न मिल्नेसम्म चाहिँ हामी ग्राफ ड्रा गर्न सजिलो भयो भने हेर्दिन्छौँ। हेर्नुहोस् यसमा छ भने सोध्नुहोस् केही छ भने, नत्र हामी अगाडिको अब जनरल पावर रुलमा जान्छौँ। जनरल पावर रुलमा जाने बेलामा y is equal to ax plus b its whole power n where n belongs to the set of rational numbers भनेर लियौँ। अब यसमा अघिको जस्तै गरेर let delta x be the small increment in x and delta y be the corresponding increment in y भनेर सुरु गरौँ। let delta x let delta x be the small increment in x, small increment in x and delta y be the corresponding increment in y. Corresponding increment in y. Delta x, small increment in x and delta y the corresponding increment in y. Therefore y plus delta y is equal to y plus delta y is equal to हामीलाई ax plus b छ नि, यो a को a नै हुन्छ, x को ठाउँमा x plus delta x हुन्छ plus b its whole power n। अब त्यसो भए डेल्टा y मात्र निकाल्नु पर्यो भने त प्लस y पछाडि जाँदा त माइनस y हुन्छ, y को भ्यालु त्यही राख्दिने हो। ax plus a delta x plus b its whole power n minus ax plus b its whole power n भयो। डेल्टा y is equal to यो भयो। अब dy by dx निकाल्नु पर्यो भने त therefore dy by dx भनेको त limit delta x tends to 0 delta y by delta x छ। delta y को यही भ्यालु राख्छु म अब है। delta y को भ्यालु ax plus a delta x plus b its whole power n minus ax plus b its whole power n divided by यो delta y भयो, delta y को भ्यालु राख्यौं, अपन delta x हो। delta x मात्रै अहिले एकपटक delta x लेख्यौं भने
त्यो डेल्टा एक्स लाई त हामीले ax plus a डेल्टा x plus b minus ax plus b गरेर राख्दियो भने यो राख्ने बित्तिकै त ax plus b हो माइनस लेख्यो भने ओके ax plus a डेल्टा x plus b to the power n minus ax plus b to the power n छ भने त्यो डिनोमिनेटरको डेल्टा एक्स लाई मात्रै सिम्प्लिफाई गर्यो भने त हामीलाई यो a डेल्टा एक्स चाहिएको छ यहाँ a थप्यो भनेपछि a थपेपछि यो क्यान्सल गर्नलाई टाइम्स a बनाएर माथि हाल्दिनु परिहाल्यो अनि ax प्लस गर्ने प्लस b पनि गर्ने गरेर राख्यौं यो प्लस त्यो a डेल्टा एक्स मात्रै हो नि त तल भएको त डेल्टा एक्स लाई a डेल्टा एक्स बनाउनको लागि त a छैन a ल्याएपछि त्यो क्यान्सल गरेर यहाँ a लगाएर राख्दिसके मैले a डेल्टा एक्स भयो त्यसपछि यो अगाडि ax ल्यायो अनि प्लस b गर्यो भने यसबाट a डेल्टा एक्स बाँकी रहने बनाउनको लागि a त काट्ने भनेर लगिसक्यौं भनेपछि a डेल्टा एक्स चाहियो यो मात्रै बनाउनको लागि प्लस ax क्यान्सल गर्नलाई माइनस ax चाहिन्छ प्लस b क्यान्सल गर्न माइनस b चाहिन्छ माइनस ax माइनस b मा माइनस गर्नेपछि ax प्लस b भयो अब त्यसपछि यो त लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 अघिको जस्तै गर्यो भने x टु द पावर n माइनस a टु द पावर n बाइ x माइनस a जस्तो भयो नि त त्यो भनेको त n टाइम्स x टु द पावर n माइनस 1 हो n टाइम्स x भनेको ठाउँमा ax प्लस b इट्स होल पावर n माइनस 1 गर्यो n गर्यो टाइम्स a भनेको ठाउँमा ax प्लस b इट्स होल पावर n माइनस 1 गर्यो अनि टाइम्स a त सधैँ छ नि त हैन टाइम्स a छ त्यसपछि अब हामीले कुनै फंक्सन अदर देन x छ त्यसको पावर n राखेर डेरिभेटिभ निकाल्नु पर्यो भने त्यो डेरिभेटिभ निकाल्दा त्यो x को कोएफिसिएन्ट पनि आएर बस्दो रहेछ के n टाइम्स a टु द पावर n माइनस 1 मा त्यहाँ आउने ax को डेरिभेटिभ निकाल्दा आउने जुन a छ त्यो a आएर बस्दो रहेछ भनेर थाहा भयो यसलाई हामीले n टाइम्स a टाइम्स ax plus b इट्स होल पावर n minus 1 यो फर्ममा पायौं यसको डेरिभेटिभ यो पाँचवटा अल्जेब्राइक फंक्सनको डेरिभेटिभ क्लियर हुनुहोस् अब त्यसपछि हामी टेक्निक्स अफ डिफरेन्सिएसनमा सम्झिनु भएको छ होला कोएफिसिएन्ट रुल भनेको कन्स्ट्यान्ट मल्टिपल रुल पनि भन्छ कोएफिसिएन्ट रुललाई कन्स्ट्यान्ट मल्टिपल रुल पनि भन्छौं हामी एउटा कोएफिसिएन्ट रुल हुन्छ अर्को सम रुल हुन्छ है सम रुल भनेको दुईटा फंक्सनहरुको सममा डेरिभेटिभ निकाल्नु पर्यो भने के गर्ने भन्ने सम रुल हुन्छ अनि अर्को जनरल पावर रुल हुन्छ जनरल पावर रुल भनेको u is equal to f of x फंक्सन छ भने u is equal to y is equal to u to the power n and y is equal to f of x छ भने त्यसलाई हामीले u is equal to f of x छ भने त्यो बेलामा हामीले जनरल पावर रुल भनेर हामी त्यहाँबाट डेभलप गर्छौं हैन अनि त्यसपछि प्रोडक्ट रुल छ अनि कोसेन्ट रुल छ प्रोडक्ट रुल पछि कोसेन्ट रुल आउँछ हैन यो अनि इम्प्लिसिट अनि चेन रुल आउँछ अर्को चेन रुल हुन्छ चेनमा राख्ने टर्म्सहरुलाई चेनमा राख्यो भने चेन रुल आउँछ अनि नेक्स्ट भनेको इम्प्लिसिट एक्सप्लिसिट फंक्सनहरुको इम्प्लिसिट एक्सप्लिसिट फंक्सनहरुको डेरिभेटिभ निकाल्छौं यिनीहरु हामी टेक्निक्स अफ डिफरेन्सिएसनमा पढ्छौं है टेक्निक्स अफ डिफरेन्सिएसन भनेर मैले सुरु गरे हामी क्लासको टाइमको लास्टतिर गछौं एकैछिन अलिकति भए नि कुरा गरिहालौं टेक्निक्स अफ डिफरेन्सिएसन भोलि सुरु गर्न सजिलो हुन्छ टेक्निक्स अफ डिफरेन्सिएसन भनेको डेरिभेटिभ निकाल्ने टेक्निक के हुन्छ नि त्यो टेक्निकको बारेमा पढ्न खोजेको हामीले एउटा कोएफिसिएन्ट रुल छ यो सबैको डेरिभेसन चाहियो सबै किन चाहियो भने क्लियरली भनेको छ टेक्निक्स अफ डिफरेन्सिएसन भने चाहिँ टेक्निकहरु प्रुभ गर्न दिन सक्यो तपाईहरुलाई के र टेक्निक युज गरेर हायर म्याथमेटिक्स भनेर कोर्समा तपाईले क्वेशन बनाउने ठाउँमा दिएको छ नि हेर्नु भएको छ होला हायर म्याथमेटिक्स भनेको छ नि हायर म्याथमेटिक्स भनेको
यहीबाट दिन मिल्ने हैन यो कुनै रुल युज गर्ने अथवा डेरिभेटिभ निकाल्ने बेलामा कुन रुल कसरी युज गरेर निकाल्ने भन्ने कुराहरू आउँछन् त्यो हायर म्याथमेटिक्समा पर्छ यो कोएफिसिएन्ट रुलको लागि भनेको सिम्पली कुनै फंक्सनलाई कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई गर्यो भने डेरिभेटिभ निकाल्दा के हुन्छ होला त्यति चाहिएको अब यसमा अलि 1-2 मिनेट ढिलो भए पनि अप्ठ्यारो नमान्नु होला मैले यसको कोएफिसिएन्ट रुल चाहिँ सुरु गरिहालेँ लेट f of x be a differential डेरिभेटिभ निकाल्न मिल्ने फंक्सन हुनु पर्यो के हैन लेट f of x be a डिफरेन्शिएबल फंक्सन भनेको डेरिभेटिभ निकाल्न मिल्ने फंक्सन भनेको सबै फंक्सनको डेरिभेटिभ निकाल्न मिल्छ भन्ने छैन कुनै फंक्सन कन्टिन्युअस छ भने पनि डेरिभेटिभ एक्जिस्ट नगर्न पनि सक्छ त्यो भएर एउटा तपाई थ्योरम जान्नुपर्ने हुन्छ एभ्री differentiable function is continuous but every continuous function may not be differentiable differentiable function छ भने continuous हुनै पर्छ तर continuous function छ भने differentiable नहुन नि सक्छ डेरिभेटिभ निकाल्न नमिल्ने पनि हुन सक्छ भनेको है यो चाहिँ हामी यसलाई के पनि भन्न सक्छौं भने continuity is the necessary condition of differentiability भनेको डेरिभेटिभ निकाल्न कन्टिन्युअस नभए हुँदैन but not the sufficient condition भनेको कन्टिन्युअस हुँदैमा डेरिभेटिभ निकाल्न मिलिहाल्छ भन्ने पनि छैन कन्टिन्युअस नभए डेरिभेटिभ निकाल्नै मिल्दैन डेरिभेटिभ एक्जिस्ट नै गर्दैन है कन्टिन्युअस नभइकन त डेरिभेटिभ एक्जिस्ट नै गर्दैन तर अब डेरिभेटिभ एक्जिस्ट गर्छ नै भन्ने छैन भन्न खोजेको के कन्टिन्युअस नभएसम्म डेरिभेटिभ एक्जिस्ट गर्दैन तर कन्टिन्युअस हुँदैन डेरिभेटिभ एक्जिस्ट गर्नै पर्छ भन्ने छैन भन्ने हो यो तपाईहरुको क्लासलाई ढिलो हुन्छ होला ठीक छ यो टेक्निक्सको हामी भोलिको क्लासमा गर्छौं के छ सोध्नु पर्ने आजको क्लासको भने सोध्नुस् हैन हामी अरु यो टेक्निक्स चाहिँ भोलि नै गर्छौं अहिले हतारमा गर्दा तपाईहरुलाई पनि अप्ठ्यारो होला अलि बुझ्न गाह्रो सर यो सुरुको फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन छुट्याए एकचोटी स्क्रिनशट गर्न पाए हुन्थ्यो हजुर फर्स्ट र सेकेन्ड ओके भन्नुस् त फर्स्टको है सेकेन्ड डायग्राम पनि यही नै छ फर्स्टको बुझ्नु भयो पछि हेरौँला सर कस्तो हुन्छ सुरुमै पुरै छुट्याइहाल्यो भने भोलि सोध्नु भयो हुन्छ है हजुर सर नेक्स्टमा यो सेकेन्डमा ओके सर नेक्स्ट यसको भयो हजुर यसको त म प्रेजेन्ट थिए फर्स्ट र सेकेन्ड छुट्याए थिए ओके ओके फर्स्ट सेकेन्ड सिम्पली सजिलो अझै सजिलो छ ठीक छ हामी यो रुलहरुको बारेमा यो डिफरेन्ट रुल्स टेक्निक्स अफ डिफरेन्सिएसनमा यसको बारेमा भोलिकोमा कुरा गर्छौं तपाईहरुको अर्को क्लास सुरु हुन्छ अब हैन यो क्लासलाई डिस्टर्ब नगरौं ओके ल भोलि भेटौँला त्यो राम्रोसँग हेर्नुस् र सुरुमा सोध्नु भयो हुन्छ केही नबुझेकोहरु आइहाल्यो भने हैन यो के रहेछ सर क्लियर गरिदिनु भन्नुभयो हुन्छ है ओके ओके सर ओके गुड नाइट